कहिले काहीँ बेसी झर्नु भएको छ कि छैन यस्तो यादहरू मेटाउनको लागि? पहाडै देखेको छैन अहिलेसम्म है, कहाँबाट बेसी झर्नु होइन, अलरेडी मधेसमा बसिरहेको मान्छे तिमलाई फुल्छु भनेर म्याथपे म्याथपे दे अन्जान मैया थपे पानी परेको तिम्रो याद आयो र बेसी झरेको घरमा मम्मी अहिले चारजना मात्रै छौँ हामी छजनाको परिवार हो। बुवा चाहिँ अब इन्डियातिर जानुभएको छ कमाउन, अनि दाजु दाजु चाहिँ अर्काको देशमा सजिलो हुन काम कसरी खप्छौ खाडेको छरको घाम जाहाँ जै चढेर गइहाले मायालु। अनि सिमरन परियारको गीत सुन्नुभएको छ कि छैन? सुनेको छु। गीत गाउन आउँछ? थोरै। ओके, उहाँले गाएको? हजुर। अब त्यस्तो आउँदैन, अब त्यो कहाँ थियो फुलेको भन्नु गाउनु भएको थियो नि उहाँले, त्यो चाहिँ गाउन आउँछ अलिक। ओके ल, कहाँ थियो फुले कि ए फुल थुङ्गे नानी, कहाँ थियो फुले कि ए फुल थुङ्गे रानी, पुतली झै नाना रङ्गी है पुतली झै नाना रङ्गी, कट्टकै मन खानी कट्टकै मन खानी, लै लै कट्टकै मन खानी कट्टकै मन खानी। बहिनीलाई स्वागत छ। नमस्कार। कहाँबाट आउनुभएको, यो झोला बोकेर आउनु भएको छ? म स्कुलदेखि। ए, स्कुल छुट्टी भयो? भएको छैन स्कुल छुट्टी। किन चाँडै आउनुभएको? सन्चो नभएको कारणले आएको। ए, भनेपछि बिरामी बिरामी हुनुहुन्छ हो? ठिक छ। अनि मिठो आवाजमा बहिनीले चाहिँ गीत गाउनुहुन्छ अरे हो? गाउँछु अलिअलि। ठिक छ, पहिला सुरुमा एउटा गीत सुन्छु, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछ है। हजुर। सानो सानो घर छ मेरो बर्दियाको ठाउँमा, सानी नानी भन्दै मलाई बोलाउँछन् यो गाउँमा, नामले पाएको कामले पाएको कामी भएको छोरी, ए न काम कसम नला माया मनाइ भयो होरी साइला, ए साइला म सँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला म सँगै जान्छौ र मैले छोको खान्छौ र। मिठो गीत गाउनुभयो। अनि बहिनीको नाम चाहिँ के हो नि? मेरो नाम चित्रकला तिरुवा। चित्रकला तिरुवा? तिरुवा हजुर। ए, कति क्लासमा पढ्नुहुन्छ? म दसमा पढ्छु। दस क्लासमा पढ्नुहुन्छ हजुर। अनि तपाईँलाई मनपर्ने सब्जेक्ट के हो नि? मलाई हजुर सब्जेक्ट त अब सबै एउटै हो के अरे, त्यही पनि नेपाली मनपर्छ। नेपाली मनपर्छ होइन। म्याथ कतिको गाह्रो लाग्छ? त गाह्रै छ नि, गाह्रो लाग्छ। अनि तपाईँले यो गीत चाहिँ कहिलेदेखि सुरु गर्नु, यो गीत चाहिँ कहिलेदेखि सुरु गर्नुभयो गाउन? अब गीत चाहिँ अब बच्चैदेखि गाएको भन्नुहुन्छ के अरे मम्मीले चाहिँ, अब मम्मीलाई सोध्नुपर्छ। सुरुमा गीत गाएको मैले, त्यो दाईबाट दाई मन पऱ्यो मलाई के, त्यो गीत गाउँथे भन्नुहुन्थ्यो के अरे पाहाडबाट दाईले ल्याउँदाखेरि के, कानमाथि चढाएर ल्याउँदाखेरि, अनि ल बहिनी गीत गा भन्ने बेला मैले यही गीत गाउँथेँ अरे के। ल गाउनु नि त त्यो गीत चाहिँ थोरै आउँछ। दाईबर दाई मन पऱ्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई, दाईबर दाई मन पऱ्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई। अनि पोखरा जानुभएको छ कि छैन? नै देखेको पनि छैन, गएको पनि छैन। हो, जाने त घुम्न? जानियो, लगे त जानियो होइन, लैजाने मान्छे हुनु पऱ्यो नि होइन। ठिक छ। अनि के छ, अनि घरमा चाहिँ को हुनुहुन्छ? घरमा
मम्मी अहिले चारजना मात्रै छौँ, हामी छजनाको परिवार हो। बुवा चाहिँ अब इन्डियातिर जानुभएको छ कमाउन, अनि दाजु दाइ चाहिँ अनि अहिले भर्खर भर्ती हुनुभएको छ आर्मीमा, नेपाल आर्मीमा। हजुर। अनि तपाईँको चाहिँ के छ नि अब भविष्यमा के बन्ने हो? भविष्यमा गायिका बन्ने भनेको के अरे हो, सोच चाहिँ पुरा हुन्छ कि हुँदैन थाहा छैन। गायिका बन्नलाई त एकदमै गाउनुपर्छ नि त, हो हो। कतिको गाउनुहुन्छ घरमा? गीत त अब जुनसुकै काम गर्दा पनि गाइहाल्छु गाउनु त हो। कस्तो कस्तो टाइपको गीत गाउनु आउँछ तपाईँलाई? गीत त आधुनिक लोकगीत हजुर त्यस्तै त्यस्तै भनौँ अलिअलि सबै प्रकारको आउँछ। ओके, फेरि त्यसो भए हामी फेरि एउटा गीत सुन्छौँ फेरि। हजुर। गीतै आउँदैन त्यति बेला, सोद्धाखेरि गीतै आइदिन्न अन्ति हो। कति बेला आउँछ गीत? राति सुतेको बेला हो, सुतेको बेला चाहिँ खुब आउँछ है। सुत्दाखेरि त अब सुत्नु पऱ्यो त, आउँदैन सुत्दाखेरि। अनि कति बेला आउँछ? कति बेला आउँछ भनिदिनु नि त। अब जति बेला पनि आउँछ, अब सुत्दाखेरि सुत्न सुत्नु पऱ्यो त, सुत्दाखेरि कसले आउँछ र। अनि अरू बेला कति बेला आउँछ? अरू बेला अब हिँड्दा डुल्दा भाँडा माझ्दा हो, भनेपछि भाँडा माझ्न लगाउनु पऱ्यो त्यो बेला हो। भाँडा नमाझिकन गीतै गाउँदा आउनु रहन्छ त तपाईँलाई? नै त्यस्तो होइन हो। ल ठिक छ, सुरु। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औँला जोडौँला, मन परे कि मान्छे हौ त्यसै कहाँ छोडौँला, मन परे कि मान्छे हौ त्यसै कहाँ छोडौँला। आउँदो रहेछ त गीत त है। अनि त्यो दिलमा फोटो छ कि छैन कसैको? नै छैन, खाली हो। खाली हो हो, साँच्चै साँच्चै हो। हामी फोन गरेर सोधौँ? अँ सोद्धा हुन्छ। हामी त सुनेको नि त दिलमा चाहिँ कसैको फोटो छ भन्ने कुरा हो, छैन। हामीले थाहा पाउँछ कि मान्छेको अनुहार हेरेर थाहा पाउँछ, हेर्दाखेरि त्यस्तै त्यस्तै लागिरहेको छ मलाई। होइन, अनि के भन्नुहुन्छ स्कुलमा सरहरूले चाहिँ तपाईँले गीत गाउँदाखेरि गाउनुहुन्छ स्कुलमा? अँ स्कुलमा पनि गाउँछु, गाउँघरमा यताउति के कार्यक्रम भयो भने स्कुलमा गाइन्छ हो। के भन्नुहुन्छ? राम्रो छ गाउँदै गरे, गाउँदै गर्नु राम्रो हुन्छ पछिसम्म भन्दै अगाडि बढ्नु भन्नुहुन्छ होइन। ठिक छ, पक्कै पनि तपाईँको यो आफ्नो लक्ष्य पुरा गर्नको लागि होइन म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ, तपाईँले लगाव बढाउनु पर्छ यसमा होइन। पढाइ सँगसँगै पढ्नु पनि पर्छ, स्कुल जानुपर्छ होइन। सँगसँगै गीतलाई पनि सँगै लगेर जानुभयो भने पक्कै पनि भविष्यमा सफल बन्न सकिन्छ भन्छौँ होइन। तपाईँको मम्मीले गीत गाउनुहुन्छ कि गाउनुहुन्न? मम्मीले चाहिँ गाउनुहुन्न। अनि छोरीले चाहिँ यति मिठो चाहिँ गीत कसरी? बाबाले गाउनुहुन्छ। ए बाबाको गुण छ अरे होइन। ठिक छ, यतिखेर तपाईँ बजाउने सबै गर्नुहुन्छ बुवाले त अलिअलि? ए बाँसुरी पनि बजाउनु? दाइले पनि थोरै थोरै गाउने, बाँसुरी अलिअलि बजाउने सबै गर्नुहुन्छ, मादल पनि बजाउनुहुन्छ। ए तपाईँको बाबाले हो? ए ठिक छ ठिक छ, अब बाबालाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त्यहाँ यो बेला। अर्काको देशमा सजिलो हुन्न काम, कसरी खप्छौ खाडेको छर्को घाम, जाँ जै चढेर गइहाले मायालु, हेर्दा हेर्दै फर्देसी भइहाल्यो मायालु, गइहाल्यो मायालु। अझै एक टुक्का सुनौ यो अर्को अर्को पनि अर्को त आउँदैन आउँदैन। भर्खर स्कुलबाट आउनुभएको छ, हल्का बिरामी पिचुन पनि छु भन्नुभएको छ होइन। तैपनि तपाईँलाई भेट्दाखेरि ट्याक्क चाहिँ होइन बाटैमा भेट भयो यसरी होइन, गीत गाउनु हुँदो रहेछ भनेर चाहिँ थोरै गाउन लगाइहाल्यो होइन। ठिकै छ, अब हामी कार्यक्रमबाट छुट्नुपर्छ, छुट्नुभन्दा अगाडि पुनः अझै एउटा मिठो आवाजमा गीत सुन्छौँ बहिनीको, अनि त्यसपछि हामी छुट्टिन्छौँ। यस हजुर ओके
हो भना निर्माया आउँछौ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन हो गए पापी जान्छु न भनेर उड्दैछु म खरानी भनेर आउँछौ आउँदैन हो भना निर्माया आउँछौ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन युट्युबहरू कतिको हेर्नुहुन्छ युट्युब त हेरिन्छ कहिले धेरै हेरिएन कहिले कहीँ हेर्नुहुन्छ अनि सिमरन परियारको गीत सुन्नुभएको छ कि छैन सुनेको छु गीत गाउनु आउँछ थोरै ओके उहाँले गाएको हजुर अब त्यस्तो त आउँदैन अब त्यो कहाँ थियो फुलेको भन्नु गाउनु भएको थियो नि उहाँले त्यो चाहिँ गाउनु आउँछ अलिक ओके ल कहाँ थियो फुले कि ए फुल थुङ्गे नानी कहाँ थियो फुले कि ए फुल थुङ्गे रानी पुतली झै नाना रङ्गी है पुतली झै नाना रङ्गी कट्टकै मन खानी कट्टकै मन खानी लै लै कट्टकै मन खानी कट्टकै मन खानी अनि पछिल्लो समयमा उहाँले गाएको गीत चाहिँ पानी परेको आउँछ कि आउँदैन त्यो चाहिँ अब त्यो अब टुका चाहिँ आउँदैन अलिअलि त्यो चाहिँ गीत चाहिँ तिमलाई भुल्छु भनेर म्याथपे म्याथपे दै अन्जानमै याथपे पानी परेको तिम्रो याद आयो र बेसी झरेको तिम्रो याद आयो र बेसी झरेको गाउनु हुँदो रहेछ है कहिले काहीँ बेसी झर्नु भएको छ कि छैन यस्तो यादहरू मेटाउनको लागि पाहाडै देखेको छैन अहिलेसम्म है कहाँबाट बेसी झर्नु होइन अलरेडी मधेसमा बसिरहेको मान्छे ओके ठिक छ मिठो आवाजमा गीत गाइदिनु भयो अब भने हामी छुट्नुपर्छ यो जानुभन्दा अगाडि तपाईँले यो भिडियो हेर्ने दर्शक महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ अब सबैले माया गरेर साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला भन्न चाहन्छु हस् हुन्छ अहिले पनि हामी छुट्टिन्छौँ हस् नमस्कार नमस्ते